राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृह मन्त्रालय नपाए सरकार छाड्ने अडानबाट तत्काललाई पछि हटेका छन्। पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा मन्त्री र अधिकांश सांसदले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने नीति नलिन जोड गरेपछि लामिछाने पछि हटेका हुन्। बैठकमा लामिछानेले पूर्व सहमति अनुसार गृह नपाइएको भन्दै सरकारबाट बाहिरिने प्रस्ताव राखेका थिए। त्यसपछि बोलेका मन्त्री र सांसदले गृह नपाएकै कारण सरकारबाट बाहिरिँदा गलत सन्देश जाने तर्क गरेका थिए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल, उच्च स्तरीय संयन्त्र संयोजक केपी शर्मा ओलीसँग थप संवाद गर्नुपर्ने मत राखेका थिए। गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी, नदिने प्रधानमन्त्रीको अडान, रविलाई नै गृह दिलाउन एमाले अध्यक्ष केपी ओलीको जोडबल, नदिने प्रधानमन्त्रीको अडान, दुई दिनपछि सरकार छोड्ने अर्को अल्टिमेटम। सरकार गठन भएको डेढ महिना भएको छैन, तर सरकार यस्तै खबरको स्रोत बनेको छ। आम निर्वाचनपछि बनेको सरकार आर्थिक सामाजिक मुद्दामा केन्द्रित हुनुपर्नेमा गठबन्धनभित्रको दाउपेचको बन्धक बनेको छ। नेपालको वैधानिक नागरिकता बिना प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रपा सभापति रवि लामिछानेका सबै सार्वजनिक पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि सरकार कुहिरोको काग जस्तो बनेको हो। सर्वोच्चको फैसला लगत्तै नेपाली नागरिकता प्राप्त गरेका लामिछानेलाई गैर सांसदका रूपमा मन्त्री बनाउने कि नबनाउने र गृह मन्त्रालय दिने कि नदिने भन्ने विवादले गठबन्धनको जग नै हल्लाइदिएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बिहिबार पार्टी बैठकमा गृह मन्त्रालयकै कारण गठबन्धन जोखिममा पर्न सक्ने सङ्केत गरेका छन्। स्थायी कमिटी बैठकमा दाहालले रविकै विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको अडानका कारण गठबन्धनमा समस्या भएको ब्रिफिङ गरेका थिए।